नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द ग्रन्थ देश यति बेला उपनिर्वाचनको सङ्घारमा छ देशका तिनवटा निर्वाचन क्षेत्र जहाँ प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ ती क्षेत्रमा निर्वाचन लड्नका लागि भनेर विभिन्न राजनैतिक दलमा आबद्ध रहेका केही व्यक्तिहरू जसले दल नै अदल बदल गरे त्यो कुराले राष्ट्रिय राजनीतिमा राम्रै चर्चा पायो र त्यो चर्चा अझैसम्म पनि सेलाइसकेको स्थिति छैन यो एउटा सन्दर्भ छ नेपाली राजनीतिमा एकातिर अनि अर्कातिर पूर्व राजा ज्ञानेन्द्र शाह जसले सुनसरीको यिनुवामा भएको नागरिक अभिनन्दनमा व्यक्त गरेको विचारले यति बेला राजनीतिक माहौल गर्माएको स्थिति छ अहिलेको व्यवस्था अहिलेको गणतन्त्र जसलाई उहाँले टालटुले र आल्टाले व्यवस्था भनेर टिप्पणी गर्नुभएको छ यो टिप्पणी सही हो या यो आग्रह र पूर्वाग्रहले भरिएको टिप्पणी हो भनेर विभिन्न व्यक्तिहरूका विभिन्न प्रकारका प्रति टिप्पणीहरू यति बेला सार्वजनिक भइरहेका छन् देशको राजनीति अब यसै गरी अगाडि बढिरहन्छ या देशको राजनीतिले अब बाटो परिवर्तन गर्छ के चाहिँ होला अब देशको समग्र राजनीति हामी आजको यो कार्यक्रममा यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो कुराकानीको सुरुवात चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ जो सुनसरीको इनेरुवामा उहाँको नागरिक अभिनन्दन भएको थियो त्यहाँ उहाँले जे विचार व्यक्त गर्नुभयो त्यसबाट अगाडि बढाउन चाह्यो उहाँले त्यहाँ के भन्नुभयो भने अहिलेको व्यवस्था यो टालटुले र आल्टाले हो भनेर भन्नुभयो यसका प्रति सहमत हुन सकिने ठाउँहरू छन् या उहाँको यो भनाइ उहाँको यो विचार या यसलाई आरोप नै भन्ने हो भने पनि यो चाहिँ आग्रह र पूर्वाग्रहले भरिएको भनाइ हो पहिलो कुरा त टिप्पणीलाई चाहिँ हामीले आग्रह र पूर्वाग्रह भन्नुभन्दा पनि यो जुन अहिलेको चाहिँ सरकार भनौँ अथवा चाहिँ यो गणतान्त्रिक व्यवस्था भनौँ पैँसठी त्रिसठी पनि यहाँ आउँदासम्ममा चाहिँ यसले डेलिभरी गर्न सके कि सकेन भन्दाखेरि डेलिभरी गर्न सकिया छैन भने राजाले गरेको टिप्पणी ठिक हो यसरी भनौँ यदि साँच्चै नै चाहिँ यो व्यवस्थाले यो मूल्य पद्धतिले यदि नागरिकलाई चाहिँ तपाईँको चाहिँ सेवा प्रवाह गर्न सकेको भए नागरिकलाई चाहिँ चित्त बुझाउन सकेको भएदेखि चाहिँ उहाँले चाहिँ गलत टिप्पणी गर्नुभयो भने हामीले नै भन्थ्यौँ त्यसले गर्दाखेरि आज समग्रतामा चाहिँ यो व्यवस्थाप्रति राजाले मात्रै होइन आम नागरिक कति चाहिँ निराश भइसकेको छ त्यसको अभिव्यक्तिहरू त विभिन्न कोणबाट त आइरहेका छन् नि त्यसले गर्दाखेरि राजाको टिप्पणीलाई चाहिँ अन्यथाको रूपमा लिनुपर्ने अवस्था चाहिँ देखिँदैन र अर्को चाहिँ राजाको टिप्पणीलाई चाहिँ अझ गहिरिएर चाहिँ बुझ्दै गर्दाखेरिमा राजाले चाहिँ जुन व्यवस्थालाई व्यवस्थाप्रति नै चाहिँ उनको चाहिँ जुन टिप्पणी हो त्यो टिप्पणीमा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ आल्टाले नै भनेर जुन भनिएको छ नि आलटाले टालटुल भनेर भनिएको छ नि वास्तवमा चाहिँ यो सरकार चाहिँ गठन हुनुभन्दा पूर्व अथवा चाहिँ निर्वाचन हुनुभन्दा चार महिना अगाडिदेखि निर्वाचनको बहस हुने निर्वाचन सकिएको तिन महिनासम्म चाहिँ को प्रधानमन्त्री को राष्ट्रपति को चाहिँ सभामुख को मन्त्री बन्ने भन्नेमा मात्रै चर्चा परिचर्चा हुने र यसले चाहिँ त्यो राजालाई त्यो भन्ने खालको चाहिँ स्पेस यसरी आफैले दिएको छ त्यसलाई राजाको टिप्पणीमा कुनै अन्यथा मान्नुपर्ने केही पनि छैन किनभने यत्रो चाहिँ हामीले चाहिँ झन्डै छ आठ महिनाको समय चाहिँ यही निर्वाचनका नाममा मात्रै चाहिँ हामीले गराइरहेछौँ र गठबन्धन बनाउने गठबन्धन भत्किने र त्यसपछि त्यति ते मात्रै होइन राजनीतिक दलहरूको स्खलन यति भएर गएको कुनै पनि राजनीतिक दल एक्लै चुनावमा जान सक्ने स्थितिमा छैन गठबन्धन गरेर नागरिकलाई घेराबन्दी गर्नुपर्ने स्थितिमा पुगेको छ त्यसले गर्दा राजाको कुराहरू यो सन्दर्भमा चाहिँ कुनै पनि चाहिँ अप्र अनौठो र चाहिँ टिप्पणी गर्न चाहिँ ला कुराहरू चाहिँ होइनन् त्यसले गर्दा राजाले जे भने त्यो ठिकै भनिरहेका छन् अब यसमा चाहिँ अहिले अलिकति जोडेर हेर्नुपर्ने के छ भन्दा रोहितजी अहिले जुन चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ एउटा चाहिँ जबरजस्त चाहिँ डिस्कोर्स आएको छ कि अहिलेको चाहिँ जुन आधुनिक राज्य चाहिँ पद्धति हो आधुनिक मूल्यमा आधारित चाहिँ राज्य व्यवस्था हो अथवा चाहिँ विश्वको चाहिँ जुन व्यवस्था हो त्यो विश्व व्यवस्था चाहिँ अब सङ्कटमा पर्दै गइरहेको छ भन्ने खालको चाहिँ यो एटिसकै दशकमा वालेस्टाइनले चाहिँ त्यो बारेमा चाहिँ व्यापक रूपमा चाहिँ व्याख्या र विश्लेषण गरिसकेका थिए तिनी मार्क्सिस्ट हुन् होइन अनि उनले गरेको व्याख्या र विश्लेषणले चाहिँ तपाईँको चाहिँ एक्काइस सौ शताब्दीमा चाहिँ अहिलेको चाहिँ जुन विश्व व्यवस्था छ चा, जुन चाहिँ आधुनिक राज्यको चाहिँ मूल्य पद्धतिहरू छन् तिनले चाहिँ थ्याक्न सक्दैन नसक्ने भइसकेको अवस्थामा चाहिँ अर्को प शताब्दीमा चाहिँ यो परिवर्तनको दिशामा जान्छ भनेर यत्तिकै दशकमा उनले चाहिँ प्रक्षेपण गरेका थिए र नभन्दै आज त्यही दिशातिर गइरहेकोले चाहिँ त्यही सन्दर्भमा त्यसैको एउटा चाहिँ अङ्गको रूपमा नेपाल पनि भएको कारणले गर्दाखेरि चाहिँ राजाको टिप्पणी त्यहाँनिर पनि चाहिँ विश्व विश्व परिवेश विश्व राजनीति यति बेला विश्वको त्यो यति बेलाको अवस्था अब सबैलाई मिहिन ढङ्गले हेर्दाखेरि चाहिँ अहिले देशको नेपालको राजनीति जे जसरी अगाडि बढिरहेको छ जे भइरहेको छ यही स्थितिमा रहने सम्भावना छैन हो तँ करि करि निश्चित छ विश्वकै राजनीतिमा फेरबदल आउँदैछ हाम्रो मात्रै होइन बुझेँ विश्वकै राजनीतिमा फेरबदल आउँदैछ भने त्यो फेरबदलले नेपाललाई प्रभाव त पार्छ नि जस्तो विश्व राजनीतिमा आइरहेको फेरबदलले नेपालको राजनीतिलाई चाहिँ कस्तो खालको प्रभाव पार्छ र अब नेपालको राजनीति आ, जी बर्षा, बर्षा कसरी अगाडि बढ्नु रोहितजी बडो गहन प्रश्न यहाँले उठाइदिनु भयो यहाँकै सम्वादमा मलाई लाग्छ हामीले तिन वर्ष चार वर्ष अगाडिदेखि एउटा डिस्कोर्स चलाउँदै आइरहेका थियौँ कि विश्व राजनीति बद्लिँदै गइरहेको छ भोलि बद्लिँदो राजनीतिक अवस्थामा चाहिँ नेपालले आफूलाई कसरी चाहिँ जोगाएर अगाडि लिएर जान्छ यो बारेमा चाहिँ बहस गर्ने बेला भयो भनेर हामीले तिन चार वर्ष अगाडिदेखि चाहिँ यहाँको सम्वादमा हामीले बहस गरिरहेका थियौँ र आज त्यो बहसलाई चाहिँ करिब कतिपय अवस्थामा चाहिँ अहिलेका चाहिँ एकदम ठुला चाहिँ विश्लेषक भनेकाहरू ठुला बुद्धिजीवीहरू भनेकाले चाहिँ बल्ल हामीले चार वर्ष अगाडि गरेको कुरालाई आज आएर चाहिँ उन् उर्काइरहेको छ कि विश्व दुई ध्रोहमा चाहिँ ध्रुवीकृत भयो नेपालले चाहिँ राम्रोसँग चाहिँ आफ्नो फरेन पोलिसी चाहिँ बनाउन सकेन आफ्नो कुटनीतिलाई चाहिँ जबरजस्त गर्न सकेन भने नेपाल भोलि अप्ठ्यारोमा पर्न सक्छ है भनेर चाहिँ उनीहरूले पनि सङ्केत गरिरहेको के हो त भनेर भन्दाखेरि हामीले हिजोदेखि नै ठिक कुरा गर्दै आइरहेका थियौँ र अहिलेको राजनीति चाहिँ वास्तवमा दुई धेरै विश्वको भइसक्यो अब बहुध्रुवीय भनेर चाहिँ हामी यसभन्दा अगाडिसम्म कहिले काहीँ भन्थ्यौँ बहुध्रुव भन्दाखेरि दुई ध्रुवमा गयो एउटा ध्रुवको नेतृत्व आजको ओन्ड ओल्ड अर्डरको नेतृत्व गर्ने अमेरिकनहरूले गरिरहेको छ भने अर्को चाहिँ रुस चाइना एक ठाउँमा बसेर चाहिँ अर्को ध्रुवको नेतृत्व चाहिँ सुरु भएको छ अब विश्व व्यवस्था बदलिँदै गर्दाखेरिमा हुने के हो त भन्दाखेरि चाहिँ पक्कै पनि चाहिँ आजको चाहिँ जुन एक्जिस्टिङ ओल्ड अर्डर छ त्यो एक्जिस्टिङ ओल्ड अर्डर चाहिँ खुम्चिनी नै हो र वैकल्पिक विश्व व्यवस्था निर्माण हुने नै हो अब त्यसले कति कोर्स लिन्छ त्यो आफ्नो ठाउँमा छ त्यो वैकल्पिक विश्व व्यवस्था लिँदै गर्दाखेरिमा र आज हामीले अपनाएको चाहिँ राज्य प्रणाली चाहिँ अनि त्यसपछि गएर हाम्रो चाहिँ विदेश नीति भनौँ पेपरमा जे लेखिएको त भए पनि अभ्यासमा हेर्दाखेरि र गरेको चाहिँ जुन कुटनीति छ यसले हामीलाई कहीँ न कतै चाहिँ अप्ठ्यारो स्थितितिर चाहिँ लिएर गइरहेको छ त्यसले गर्दाखेरि हामीले आजदेखि नै अब सोच्नुपर्ने चाहिँ बेला आइसकेको छ कि हामीले हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ कसरी परिभाषित गर्ने हामीले हाम्रा चाहिँ मित्र राष्ट्रहरूको सम्बन्धलाई कसरी परिभाषित गर्ने र कुनसँग कुन तहको चाहिँ हामीले चाहिँ सम्वाद गर्ने भन्ने कुराको चाहिँ केही चाहिँ लक्ष्मण रेखाहरू हामीले कोरेनौँ भने सम्भवतः हामी धेरै ठुलो समस्यामा जा पर्नेछौँ त्यस कारण चाहिँ आज चाहिँ के छ भन्दाखेरि नेपाल वास्तवमा चाहिँ अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ आज सरस्वती हेर्नुभयो भने यहाँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यही ओल्ड ओल्ड अर्डरलाई नै चाहिँ आज हामीले चाहिँ सर्वोच्च उपलब्धिको रूपमा चाहिँ हामीले त्यसलाई अगाडि लिएर हिँडिरहेका छौँ सकि नसकि चलाइरहेका छौँ तर त्यसबाट चाहिँ शून्य डेलिभरी भइरहेको छ भनेपछि यसबाट त पार लाग्दैन त्यो निश्चित हो त्यस कारण अहिले समग्रतामा हेर्दाखेरि अहिले जुन ज्ञान प्रणाली छ त्यो ज्ञान प्रणालीले नै काम गर्ने अवस्थामा छैन त्यसो हार्दा वैकल्पिक ज्ञान प्रणालीतिर चाहिँ जानुपर्ने स्थिति छ चा। त्यसतर्फ चाहिँ न आज हाम्रो पोलिटिक्सले सोचेको छ न एकाडेमीले सोचेको छ न त तपाईँको चाहिँ अर्थतन्त्रले सोचेको छ न त त्यस्तो चाहिँ अरू चाहिँ सामे सामाजिक अभियन्ताहरूले सोचेका छन् त्यस कारण अब हाम्रो सोचाइमै फरक ढङ्गबाट जानुपर्छ भन्ने खालको चाहिँ स्थिति पक्कै पनि निर्माण भएको छ यो सबै हेरिरहँदा नि जस्तो नेपालको राजनीतिले चाहिँ अब कस्तो बाटो समात्ला के होला कसरी अगाडि बढ्ला हामीले अघि पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो सम्बोधन का सन्दर्भबाट जो सुरुवात गरेको कुराकानी त्यहीसँग जोडेर हेर्दै जाँदाखेरि कस्तो बाटो समात्ला त त्यो त एउटा कुरा निश्चित छ यो देश एकचोटि द्वन्द्वमा जान्छ अबको राजनीतिक द्वन्द्वमै जानियो अहिलेको जुन अवस्था अहिलेको जुन व्यवस्था यसले निकास सक्दैन यो व्यवस्थाले अहिलेको अवस्था त्यो परिवर्तन गर्न सक्दैन एकचोटि द्वन्द्वमै जानियो द्वन्द्व पनि के बहुरूपी द्वन्द हुन्छ अब चाहिँ जस्तो प्रदेश एकको नामाङ्करण सँगसँगै त्यहाँनिर चाहिँ तपाईँको एउटा झिल्को निस्क्यो होइन पहिचान कहाँ गयो भनेर पहिचानवादीहरूले त्यहाँ पहिचानको मुद्दा उठाए र त्यो मुद्दा उठाइसकेपछि चाहिँ त्यसले एक खालको तरङ्ग त्यहाँनिर लिएर आयो र आज त्यही ठाउँमा तपाईँको चाहिँ पूर्व राजा गएर चाहिँ नागरिक अमैदेखि अभिनन्दन भइरहेको छ टु कन्ट्राडिक्सन्स के त्यहीँनेरि यो एउटा कन्ट्राडिक्सन यो सामान्य घटना होइन राजा त्यहीँ नै अभिनन्दन गर्नु भनेको चाहिँ त्यो सामान्य घटना होइन किनभने एक नम्बरमा पहिचानको चाहिँ आन्दोलन चलिरहेको छ र त्यहीँनेरि चाहिँ परम्परागत शक्तिले गएर चाहिँ शक्तिलाई चाहिँ अथवा चाहिँ राजालाई अभिनन्दन गरिएको छ भनेपछि त्यो एउटा चाहिँ कन्फन्टेसनको माहौल त्यहीँबाट सुरु हुन्छ त्यसले गर्दाखेरि त्यो एउटा द्वन्द्वको चाहिँ पृष्ठभूमि निर्माण गर्नको लागि त्यो एउटा चाहिँ सहज वातावरण पनि पक्कै पनि हो किनभने नागरिक अभि अभिनन्दन सरकारले स्वीकृति नदीकरण त भएको छैन अहिलेसम्म चाहिँ राजा ज्ञानेन्द्रलाई यत्रो चाहिँ सोह्र सत्र वर्षसम्म चाहिँ नागरिक अभिनन्दनको लागि स्वीकृति दिन नदिने सरकारले आज नागरिक अभिनन्दनको लागि किन स्वीकृति दिएको छ भन्दाखेरि यो सरकारको त्यो पहिचानवादीहरूप्रतिको चाहिँ नियत ठिक नभएको कारणले त्यहाँनिर यो सरकारले द्वन्द्व मचाउनु खोजेको छ परम्परावादी शक्ति र चाहिँ पहिचानवादी शक्तिको बिचमा चाहिँ द्वन्द्व निर्माण गर्न खोजिरहेको छ र त्यसको द्योत्वको रूपमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ त्यस यही सरकारका यिनै प्रधानमन्त्रीले जो आजको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै यो पहिचानको मुद्दालाई चाहिँ जनयुद्धकालभरि चाहिँ देशव्यापी रूपमा प्रसार गर्नुभएको र आज सबैभन्दा पहिचानको मुद्दालाई चाहिँ यदि चाहिँ त्यो व्यवहारिक रूपमा चाहिँ त्यसलाई कमजोर बनाउनुपर्छ भन्ने मान्यता चाहिँ उहाँ नै बोक्नुहुन्छ र अनि त्यसपछि गएर रा चाहिँ राजाको अभिनन्दनलाई पनि त्यहीँनिर चाहिँ उहाँले चाहिँ स्वीकृति दिनुहुन्छ त्यसले गर्दाखेरि यो बडो चाहिँ घटनाक्रमहरू हामीले सामान्य रूपमा चाहिँ देखिए तापनि यी घटनाक्रमभित्र चाहिँ देशलाई द्वन्द्वमा लिएर जाने पृष्ठभूमि निर्माणको रूपमा चाहिँ यसलाई बुझिनुपर्छ पहिलो कुरा त्यहाँनिर छ दोस्रो पश्चिमबाट चाहिँ थारूहरूको चाहिँ आन्दोलन धेरै पहिलादेखि सुरु भएको हो आज केही समयको लागि थामथुम पारिएको छ त्यहाँनिर सरकारमा लिएर आइएको छ थामथुम पारिएको छ र यो सरकार कति दिन रहन्छ चा, अथवा चाहिँ यसले चाहिँ अब फेरि कुनै एउटा पार्टीले चाहिँ छोड्यो भने विश्वासको मत लिनै पर्दाखेरिमा चाहिँ सायद अर्को तेस्रो पटकको विश्वासको मत लिने स्थिति पनि आउन सक्छ र यही बिचमा एउटा घटना हुन गइरहेको छ त्यो घटना के त भन्दाखेरि अथवा चाहिँ एउटा चाहिँ निर्वाचन भनौँ न त्यसलाई घटना भन्दा पनि यो उपनिर्वाचन हुन गइरहेको छ र यो उपनिर्वाचनले यी कुराहरूको धेरै नै ठुलो रूपमा चाहिँ छिनोफानो गर्दैछ यही उपनिर्वाचन यही उपनिर्वाचन कसरी गर्छ त्यो चाहिँ यो उपनिर्वाचन भनेको एउटा मिनी जनमत सङ्ग्रह हो यो उपनिर्वाचन भनेको यो मिनी जनमत सङ्ग्रहले चाहिँ तपाईँलाई मूल प्रभावका राजनैतिक दलको हैसियतलाई यसले देखाइदिन्छ यदि स्थापित हुन सके यिनी राजनीतिक मूल प्रभावका राजनीतिक दलहरू यो निर्वाचन मार्फत भने यो अलिकति चाहिँ धकेलिएर अगाडि जान्छ होइन वैकल्पिक राजनीतिक दलको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ वैकल्पिक राजनीतिक दलले चाहिँ यदि तिनवटा सिटमा दुईवटा मात्रै सिट जित्यो भने मान्नुस् मूल प्रवाहका राजनीतिक दलहरूको चाहिँ तीव्र पतनको प्रक्रिया सुरु हुन्छ र तत्पश्चात चाहिँ यो देश छिटोभन्दा छिटो मध्यावधि निर्वाचनतिर जाने स्थितिमा चाहिँ जान्छ जान त्यो अवस्थामा र यो अहिले त्यही पृष्ठभूमिका लागि र त्यही महत्त्वका साथ चाहिँ उपनिर्वाचनलाई हेरिएको छ र उपनिर्वाचनले केही त्यो पार्टीको चाहिँ जुन हैसियत हो त्यो हैसियतमा पनि केही सकारात्मक परिवर्तनहरू पनि दिएको छ जस्तो यो उपनिर्वाचनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी अगाडि बढाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई एउटा वैकल्पिक राजनैतिक एउटा शक्तिका रूपमा लिइन्छ होइन यहाँले अहिले भन्नुभयो केही गरी यो उपनिर्वाचनमा जो तिन क्षेत्रमा उपनिर्वाचन हुँदैछ त्यसमध्ये दुईवटा क्षेत्रमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गर्यो भनेदेखि देश मध्यावधि उपतिर जान्छ भनेर यहाँले भन्नुभयो अब जस्तो यो एउटा पाटो रहला होइन राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा कुरा गर्दा नि राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो पटक डाक्टर स्वर्णिम वाग्लेको त्यो प्रवेश रमेश खरेल जो आफ्नै पार्टी सुशासन पार्टी उहाँले दर्ता गर्नुभएको थियो त्यसको अध्यक्ष हुनुहुन्थ्यो ती सुशासन पार्टीबाटै काठमाडौँ एकमा उहाँले चुनाव लड्नुभयो होइन त्यो पार्टीलाई थन्काएर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उहाँ चुनाव लड्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको त्यो आकर्षण बढेको रूपमा यसलाई लिन सकिन्छ या कुन रूपमा लिन सकिन्छ डाक्टर स्वर्णिम वाग्ले रमेश खरेलहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै गरेको यो सन्दर्भलाई चाहिँ रोहितजी अब परिणाम कस्तो आउँछ त्यो परिणामको बारेमा प्रिडिक्सन नगरौँ तर एउटा यथार्थ के हो भन्दाखेरि उपनिर्वाचन हुँदै गर्दाखेरिमा चाहिँ देशमा चर्चा नाम कमाएका स्वर्णिम वाग्ले रमेश खरेल त्यो पार्टीमा आज उम्मेद्वारको रूपमा प्रस्तुत भइरहेका छन् यसबाट स्पष्ट के बुझ्नुपर्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक चाहिँ को एउटा माध्यम हो भन्ने कुरा त गएको निर्वाचनले नै पुष्टि गर्यो भनेपछि अब त्यसलाई चाहिँ थप मजबुत गर्नको लागि चाहिँ उहाँहरूको प्रवेश चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टीप्रति अथवा वैकल्पिक राजनीतिप्रति चाहिँ नागरिकको क्रेज आज पनि उति नै छ अब मात्रै समस्या त्यहाँ के हो भन्दाखेरि नेतृत्वको हो त्यसै त्यो नेतृत्वको समस्यालाई चाहिँ सुझाउनको लागि चाहिँ स्वर्णमजी रमेश खरेलजी आज जानुभएको छ र निर्वाचन पश्चात चाहिँ तपाईँ हेर्नुहोस् काङ्ग्रेस एमाले माओवादीबाट यति ठुलो लड्को जाँदैछ जा, त्यो तपाईँले विश्वासै नगरेको लड्कोहरू चाहिँ तपाईँ इमेजिनेसनै गर्न सक्नु त्यत्रो लड्को जान्छ नेतृत्व जा। समस्या सुल्झाउनका लागि भन्ने एक्ज्याक्टली exactly. वाक्यांश यहाँले प्रयोग गर्नुभयो भने नेतृत्वको समस्या सुल्झाउनका लागि कस्तो खालको समस्या नेतृत्वमा नेत्र त्यो समस्या डाक्टर सोर्णिम वागी र रमेश खरेलहरूको प्रवेशले कसरी सुल्झन्छ के एकदम यहाँले चाहिँ बडो राम्रो प्रश्न उठाइदिनु भयो नेतृत्व छ भनेको कन्ट्रोभर्सियल नेतृत्व हो त्यहाँको मूल नेतृत्व भनेको के भनेको पार्टी सभापतिको पार्टी सभापति कन्ट्रोभर्सियल नेतृत्व हो किन भन्दाखेरि उहाँको एकपछि अर्को अर्को पछि अर्को उहाँको चाहिँ त्यो काण्डहरू मात्रै थपिँदै जान्छ त्यसैले त्यो नेतृत्वबाट चाहिँ होल भोलिको वैकल्पिक राजनीतिको चाहिँ नेतृत्व चाहिँ हुनसक्छ भन्ने कुराहरूमा चाहिँ आम नागरिकमा पनि एक खालको चाहिँ विश्वास हराउँदै गइरहेको छ तर विकल्पको राजनीति त स्थापित भइसकेको छ लोकतान्त्रिक अभ्यास यो देशमा चाहिँ अझ मजबुत रूपमा चाहिँ हुँदै गइरहेको छ होइन भनेपछि अब यो परिस्थितिमा चाहिँ त्यसको नेतृत्व सम्हाल्ने त चाहियो नि त किनभने त्यहाँका बिस बाइसजना सांसद अथवा उहाँको केन्द्रीय समितिका अरूले त नेतृत्वलाई त दाबी नै गर्न सकेन नि त त्यो त स्पष्टै देखियो नि गएको निर्वाचनदेखि आजसम्म आइसक्दाखेरिमा त्यहाँ बिच बिचबाट चाहिँ नेतृत्व चाहिँ उम्रिने भन्दा पनि चाहिँ त्यो नेतृत्व रविजीको नेतृत्वलाई मात्रै चाहिँ मान्ने खालको चाहिँ स्थिति भएकोले र रविजीको नेतृत्वलाई ड्राइभ गर्न नसक्ने भएको कारणले गर्दाखेरि नयाँ नेतृत्वको लागि स्वडेमजीहरू लगायत ला चाहिँ आज त्यहाँ गएको हो र भोलि अरू ठुलो जमात पनि त्यहाँ जाँदैछ गइसकेपछि त्यो विकल्पको राजनीतिलाई चाहिँ स्पष्ट नेतृत्व पनि परिवर्तन र स्पष्टका साथ अगाडि लिएर जानको लागि त्यो पृष्ठभूमि निर्माण भएको पहिलो कुरा दोस्रो सहरी विद्रोह भइसकेको छ सहरी विद्रोहले के गर्यो त भन्दाखेरि चाहिँ मूल प्रवाहका राजनीतिक दलहरूलाई स्पष्ट ऐना देखाइदिएको छ कि अब सहरमा चाहिँ खासै तिमीहरूको भूमिका चाहिँ अब छैन है र अब त्यो पार्टी चाहिँ वैकल्पिक राजनीतिक दल भनेपछि सहरी विद्रोहले मात्रै पुग्दैन अब त्यो ग्रामीण विद्रोहतिर चाहिँ प्रवेश गर्दैछ चा। र त्यो ग्रामीण विद्रोहतिर प्रवेश गर्नको लागि चाहिँ त्यो अझ इन्लार्ज भएर चाहिँ त्यो जाने क्रममा चाहिँ स्वाणमिजीहरूको प्रवेशलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ स्वणेजी रमेशजीको त्यो अहिले यो ट्रायल मात्रै होइन त्यो भोलि वैकल्पिक चाहिँ तपाईँको डेमोक्रेटिक फोर्सेस हो भोलि नेपाली काङ्ग्रेसको वैकल्पिक चाहिँ राजनीतिक वैकल्पिक चाहिँ तपाईँ प्रजातान्त्रिक चाहिँ राजनीतिक शक्तिको रूपमा चाहिँ त्यसलाई निर्माण गर्नको लागि यो खालको चाहिँ घटनाक्रमहरू भएको छन् होइन भने तस्विर स्पष्ट छ गएको निर्वाचन हुनुभन्दा तिन चार महिना अगाडि मात्रै दर्ता भएको पार्टी हो र त्यो पार्टी दर्ता भइसकेपछि जुन रूपमा उसले चाहिँ हासिल गर्यो उपलब्धि हासिल गर्यो त्यो नेपाली नागरिकको पनि चाहना थियो वैकल्पिक राजनीतिको भनेपछि त्यसलाई चाहिँ ट्रान्सलेट गर्ने काम चाहिँ रवि नेतृत्वजीको त्यो पार्टीले गर्यो यदि त्यो दिन रवि नेतृत्वजीको पार्टी दर्ता भएको हुँदैन थियो भने त्यो मत कहाँ जान्थ्यो परम्परागत शक्तिमा जान्थ्यो भनेको राप्रपातिर जान्थ्यो राप्रपामै जान्थ्यो भनेपछि राप्रपालाई पनि उठ्न दिनबाट चाहिँ रोकेर वैकल्पिक शक्ति निर्माण गरियो र अहिले चाहिँ तपाईँको चाहिँ मूल चाहिँ त्यहाँभित्रको अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न के हो भन्दाखेरि जुन राज संस्थावादीहरू र चाहिँ राजाको जुन खालको चाहिँ अहिले पब्लिकली चाहिँ आउने जुन गतिविधि भइरहेको छ यसलाई पनि रोक्नको लागि फेरि अर्को चाहिँ भूमिका पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नै हो तपाईँले के भन्नु भने जस्तो रासोपाको जुन नेतृत्वको समस्या सुल्झाउनका लागि डाक्टर स्वर्म वाग्ले रमेश खरेलहरूको प्रवेश हो त्यहाँ भनेर होइन अब रवि लामी छानेको सवालमा कुरा गर्दा जसले त्यो पार्टीको नेतृत्व गरिरहनु भएको छ उहाँले त्यो आफ्नो विकल्प त खडा गर्नुभएको होइन होला होइन उहाँको चाहना यदि यदि त्यस्तो हो भनेदेखि त्यो नेतृत्वको समस्या सुल्झाउने जोयाले भन्नुभयो उहाँले आफूलाई नै त्यहाँ रिप्लेस गर्ने व्यक्तिका रूपमा त उहाँहरूलाई त्यहाँ भित्राउनु भएको होइन होला यो कहाँबाट के भइरहेको छ त त्यसको अब यस्तो अहिले हामीले आन्तरिक रूपमै धेरै कुराहरू गरौँ तर त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रवेश गऱ्यो भने त्यसको चाहिँ नेटवर्क र नेक्सस कनेक्सन धेरैतिर हुन जान्छ त्यतातिर प्रवेश गरी नगर्ने चाहिँ त्यो एउटा बसको पार्ट भनेको यही पार्टीकै सन्दर्भ यही पात्र प्रवेश सन्दर्भी जुन यी तपाईँ विषय ऊ हरेक राजनीतिक घटनाक्रममा चाहिँ कुनै न कुनै रूपमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भूमिका निश्चित रूपमा देखिन्छ यो बैसठी त्रिसठी पछिको चाहिँ जुन राजनीति बाह्र पछिको चाहिँ जुन नेपालको राजनीति हो यो नेपालको राजनीतिको चाहिँ जुन आफ्नो सोब्रज्युटी थियो त्यो सोबरी हामीले लुज गरेको दिनौँ त्यही भएर कुनै न कुनै रूपमा चाहिँ उनीहरूको हात हुन्छ र कुनै न कुनै रूपमा उनीहरूले प्ले पनि गर्छन् र त्यो प्ले गर्ने क्रममा आज नेपालको राजनीतिमा चाहिँ कसको वर्चस्व छ कसको पकड छ हो त पकड हुने शक्तिले चाहिँ यी सम्पूर्ण चाहिँ पार्टीहरूको म्यानेजमेन्ट पनि उसले गरिरहेको हुन्छ <laughs> हरेक पार्टीको म्यानेजमेन्ट गर्छ त्यो म्यानेजमेन्ट अन्तर्गतका चाहिँ त्यसलाई पनि बुझिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि यो सहज घटना होइन रविजीले मलाई रिप्लेस गर्नको लागि चाहिँ मलाई ती मान्छेहरूलाई मैले ल्याएँ भनेर त उहाँ भन्दै भन्नुहुन्न नि उहाँले त्यो रिप्लेस नै आफूलाई कोही कसैले गर्छ होइन उहाँलाई चाहिँ रिप्लेस गर्न भनेर चाहिँ लगियो कि होइन नि आज आज के भनेर लगियो भन्दाखेरि पार्टीलाई इन्दार्ज गर्नुपर्नेछ पार्टीमा चाहिँ बौद्धिक वर्गको चाहिँ अझ जमावडा बढाउनु पर्नेछ होइन पूर्व चाहिँ टेक्नोक्राटहरू होइन आजका चाहिँ टेक्नोक्रटहरूलाई त्यहाँ लिएर जानुपर्नेछ भन्ने हिसाबले उहाँले त्यो काम गर्नुभएको तर परिस्थिति यस्तो निर्माण हुन्छ कि रविजीले आफैले नै चाहिँ नेतृत्व हस्तान्तरण गर्ने दिन आउँछ भनेको यस्तो इस स्थिति आउँछ रासोपामा डाक्टर सोर्णिम वाग्लेहरूले नै त्यो पार्टी गर्छन् त्यो पार्टीको नेतृत्व गर्छन् कब्जा नभनौ त्यो यसरी पनि हामीले राजनीति व्याख्या र विश्लेषण गर्दै गर्दाखेरिमा चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ व्यक्ति पात्रहरूलाई हामीलाई भन्न कुनै आपत्ति छैन तर विकल्पको राजनीति जो खोजेको त राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नेपाली नागरिकले हो नि त हामीले त्यो नेपाली नागरिकको चाहिँ सम्मान पनि गर्नुपर्ने हुन्छ त्यस कारण ती नेपाली नागरिकलाई चाहिँ हामीले सम्मान गर्दै गर्दाखेरिमा त्यो विकल्पको राजनीतिलाई चाहिँ उहाँले चाहिँ थेग्न सक्नु भएन यो मात्रै भन्न खोज्या हो भनिसकेपछि त्यसको नेतृत्वको लागि चाहिँ आज सिम्बोलिक रूपमा चाहिँ सोडेम्जी र चाहिँ रमेश खरेलजी हुनुहुन्छ भोलि तपाईँले चाहिँ मैले अघि पनि भनिसकेँ नेपालका चाहिँ बडा अहिलेको चाहिँ मेन स्ट्रिम पार्टीको चाहिँ केन्द्रीय तहमा पुगेका व्यक्तिहरू पनि भोलि त्यहाँनिर चाहिँ घुइँचो लाग्दै गर्दाखेरिमा चाहिँ अनौठो नमानौँ भन्ने मात्रै हो त्यो चाहिँ किन घुइँचो लाग्ने तपाईँले त्यो सम्भावना देखिरहनु भएको छ जस्तो अन्य पार्टीका केन्द्रीय तहकै नेताहरू रवि लामी छाने नेतृत्वको त्यो पार्टीमा घुइँचो लाग्छ अघि पनि भन्नुभयो अहिले नै दोहोऱ्याउनु भयो के आधारमा भन्दा त्यो त अहिलेको जुन मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरू छ नि यो पार्टिजहरूमा सुधार नआउने चाहिँ लक्षण देखियो र त्यहाँभित्र चाहिँ राम्रा कार्यकर्ताहरू छन् हरेक पार्टीमा राम्रो कार्यकर्ताहरू यो देशलाई रूपान्तरण गर्नुपर्छ यो देशलाई चाहिँ अगाडि लिएर जानुपर्छ भने एउटा सकारात्मक चिन्तन भएका चाहिँ त्यहाँ धेरै चाहिँ पात्रहरू छन् र ती पात्रहरूलाई नेतृत्वले आज त्यहाँ दास बनाएर राखिएको छ उनीहरूको कुनै त्यहाँ बोलीको सुनवाई छैन नेतृत्वले जे चाहन्छ नेतृत्वको आदेश पालेर गएर बसेका छन् जसले गर्दाखेरि आफ्नो प्रतिभालाई प्रस्फोटन पनि गर्न पाएको छैन र धेरैले अवसर पाएको छैन त्यस कारण चाहिँ त्यो एउटा अवसरको खोजीमा पनि चाहिँ त्यहाँनिर जाने क्रम हुन्छ भने अर्को साँच्चै नै चाहिँ एउटा चाहिँ वैकल्पिक डेमोक्रेटिक फोर्सेस आउँछ भने नेपालको त्यो डेमोक्रेटिक चाहिँ आम नागरिक र चाहिँ ती चाहिँ आम चाहिँ नेता कार्यकर्ताहरू चाहिँ त्यहाँ जानु एउटा स्वाभाविक पनि हो त्यो के भने यी पार्टीहरूको चाहिँ जुन सिन्डिकेटको ढङ्गबाट पार्टी चलाइरहेका छन् त्यो सिन्डिकेटमा चाहिँ रहन नसक्नेहरू जति चाहिँ प्रायः सबै पाखा लाग्दै जान्छन् तपाईँ गएकै निर्वाचनमा हेर्नुभयो भने कसकसका कस्ता कस्ता चाहिँ भ्याटरन लिडरहरूको टिकट खोसियो त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादी तिनटैमा त्यो प्रवृत्ति हाबी छ कि त्यस त्यो सिन्डिकेटका विरुद्धमा जो पार्टीमा चाहिँ लड्न सकिरहेका छैनन् र त्यो पार्टीमा लड्दै गर्दाखेरि चाहिँ जुन हैसियत खुम्चिँदै जाने अवस्थामा पुगेका छन् र कति त्यस्ता इमान्दार कार्यकर्ताहरू सम्पूर्ण रूप ती, का ती पार्टीबाट पाखा पनि लगाइसकेका छन् ती पाखा लगाएकाहरू चाहिँ प्रायः त्यहाँनिर जोडिने हुन् र क्षमता र त्यसपछि गएर योग्यता हुँदाहुँदै पनि चाहिँ त अवसर नपाएकाहरू पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ देशमा देश निर्माणमा कन्ट्रिब्युसन गर्छु भन्नेहरूलाई चाहिँ राजनीति मार्फत कन्ट्रिब्युसन गर्नेछु भन्नेहरूलाई त त्यो एउटा चाहिँ अवसरको रूपमा पनि थियो त्यो एउटा प्लेटफर्मको रूपमा पनि हुने भएकोले चाहिँ त्यो एउटा भुइँ चाहिँ पक्कै पनि देखियो राष्ट्रपालि तिनवटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवारहरूले जित्ने त्यो दावी गरेको छ क्लिन स्वेप भन्ने यो शब्द त्यो पार्टीका सभापति रवि रामी प्रयोग गर्नुभएको छ उहाँहरूले सोचे जस्तो उहाँहरूले आशा गरे जस्तो त्यो आशातीत जो परिणाम हो त्यो आयो भनेदेखि घुइँचो लाग्ला या त्यस्तो परिणाम होइन होइन तपाईँले तिनमा दुई भन्नुभयो मान्नु तिनमा एक मात्रै आयो भने पनि घुइँचो लाग लाग्छ घुइँचो लाग्छ तिनमा एक आए पनि घुइँचो लाग्छ र तिनमा एउटा पनि नआए पनि चाहिँ त्यो एउटा वैकल्पिक राजनीतिको रूपमा चाहिँ स्थापित हुन्छ यो उपनिर्वाचनको परिणामले रासोपा ठुलो हुने या अहिलेका अवस्थामा रहने या सानो हुने भोलिका दिनमा है अबको केही वर्षपछि को यसैले नै तय गर्छ भन्ने चाहिँ होइन होइन त्यो चाहिँ होइन यो किनभने विकल्पको राजनीति आम नागरिकको चाहना हो ना। अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टिजबाट यो देश अगाडि बढ्दैन भन्ने कुरामा त आम नेपाली नागरिक ढुक्क छन् त्यो बुझिसकेका छन् कि यो नेतृत्वबाट यो देश अगाडि बढ्न सक्दैन हो एउटा सम्भावना के रहन सक्छ भने अहिलेको चाहिँ जुन मूल प्रभावका राजनीतिक दलहरूमा चाहिँ नेतृत्वको रूपान्तरण पार्टी सञ्चालन गर्ने पद्धतिको चाहिँ रूपान्तरण र त्यसपछि गएर कुनै न कुनै रूपमा मिनिमम भए पनि चाहिँ एउटा वैचारिक धरातलमा उभिने प्रयत्न गर्यो भने फेरि ती पार्टीहरू चाहिँ अगाडि आउँदै गर्दाखेरि यो पार्टी चाहिँ अगाडि जान सक्दैन तर अहिले सरस्वती हेर्दाखेरि चाहिँ जुन नेतृत्व छ मूल मूलपर्वाहका राजनीतिक दलहरू उनीहरू चाहिँ आजीवन चाहिँ नेतृत्वमा बस्ने चाहिँ चाहनाका कारणले गर्दाखेरि त्यो पार्टीमा चाहिँ नि सुधार आउने जस्तो चाहिँ सम्भावना नभएकोले भिड त अल्टिमेटली किनभने विकल्पविहीन चाहिँ कुनै पनि कुरा हुँदैन रोहितजी त्यस कारण त त्यो विकल्पको निर्माण भइ नै हाल्छ यो जस्तो मूलधारका भनिएका राजनैतिक दलका केही नेताहरू जसको डिजाइनमा नै यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाइँदैछ भन्ने आरोप पनि राजनैतिक वृत्तमा लाग्ने गरेको छ विशेष गरी त्यो आरोप चाहिँ कतिपयले नेपाली काङ्ग्रेसका केही नेता लक्षित आरोप लगाउने गर्छन् र केहीले चाहिँ यता नेकपा एमालेको मूल त्यो नेतृत्व लिएका व्यक्ति लक्ष्य त्यो आरोप लगाउने गर्छन् तपाईँले त्यो कता कता नहोला कि यस्तो भन्ने लाग्छ कि लाग्दैन या, न, या तो तो यो चाहिँ आरोपमा कुनै सत्यता छैन यो आरोपबाजहरूको आरोप मात्रै होइन त्यो त एउटा स्वाभाविक प्रक्रिया हो तपाईँको लोकतान्त्रिक दल लोकतान्त्रिक चाहिँ विधि प्रक्रिया आफ्नो विधि विधान र त्यसको चाहिँ मर्मअनुसार चलेन भने त त्यही भित्रबाट नै चाहिँ के भने लोकतान्त्रिक चाहिँ दल निर्माण गर्ने प्रक्रिया चाहिँ हुन्छ र यो त अलरेडी निर्माण भइसकेको दल हो त्यसलाई मलजल गर्ने काम चाहिँ त त्यो नेतृत्वबाट चाहिँ भयो भनेर चाहिँ कसैले आरोप लगाउँछ नि भयो त्यो यथार्थ हो <laughs> मैले अझ प्रश्नसँग भन्दै नेपाली काङ्ग्रेसतिर मान्छेहरूले गगन थापालाई यो आरोप लगाउँछन् यता नेकपा एमालेतिर सेम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै त्यो आरोप लगाउँछन् आरोप लगाउनेहरूले केपी शर्मा ओली जसले आफ्नो पार्टी छोडेर अर्को पार्टीलाई चाहिँ त्यो मलजल गर्नेतिर उहाँ लाग्नु होला अनि गगन थापा जसले नेपाली काङ्ग्रेसलाई बलियो बनाउन छोडेर अर्को पार्टीको चाहिँ त्यो भलो चिताउँदै उहाँ हिँड्नु होला त्यस्तो हुनसक्ला होइन यहाँले अलिकति छुट्याएर हेरिदिनु पऱ्यो एकै ठाउँमा घालगोल घुल नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो नेकपा एमाले कम्युनिस्ट पार्टी हो कम्युनिस्ट पार्टीले त्यो गऱ्यो होला मलाई लाग्दैन कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ बुद्धि र विवेक चाहिँ पुगेन भने त्यो गर्ने हो uh -huh. किन भन्दाखेरि अर्को वैकल्पिक पार्टी चाहिँ जन्मियो भने चाहिँ त हामी कम्युनिस्ट एक ठाउँमा हुँदै हुन्छौँ त्यो काङ्ग्रेस चाहिँ अझ जो कमजोर हुन्छ भन्ने खालको त्यो थट प्रोसेसले चाहिँ त्यहाँनिर काम गरेर त्यो गरेको पनि हुनसक्ला uh -huh. तर मैले त्यति धेरै त्यसलाई महत्त्व दिँदिनँ मैले महत्त्व कहाँनिर दिन खोजेँ भने नेपालको लोकतान्त्रिक प्रक्रिया चाहिँ करिब चार दशक चाहिँ अभ्यास गरिसकेको छ र यसलाई निरन्तर रूपमा अभ्यास गर्न चाहिँ अभ्यास गरेर अगाडि लिएर जानुपर्छ भने नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले पनि सोचेको हुन्छ र अहिलेको नेतृत्वबाट नै ने चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ यसले लोकतान्त्रिक चाहिँ जनमत जुन हो नि त्यो लोकतान्त्रिक जनमत खुम्च्याउँदै गइरहेको अवस्था छ त्यो अवस्थामा त्यसलाई फुलफिल कसले गरिरहेको छ वामपन्थ जनमतले चाहिँ गरिरहेको छ चा। र त्यहाँ गगनजी विश्वजी लगायतका चाहिँ जुन भनिएको छ नि उहाँहरूले नै त्यो गर्नुभयो भनेर भन्दा पनि चाहिँ यदि साँच्चै नै चाहिँ ट्रुल्ली डेमोक्रेटिक डेमोक्रेट्स उहाँहरू हो भने उहाँहरूले त्यो गर्नुभएको हो भने चाहिँ त्यो उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको हो राम्रो काम चाहिँ उहाँले राम्रो काम गर्नुभएको कि किनभने वैकल्पिक राजनीतिक डेमोक्रेटिक फोर्सेस नेपालमा चाहिएको छ कम्युनिस्टको लागि विकल्पै विकल्प छ तर डेमोक्रेटाहरूलाई विकल्प छैन त्यसले गर्दा डेमोक्रेटहरूलाई चाहिँ विकल्पको ला ला लागि चाहिँ उहाँहरूले त्यो गर्नु भनेको चाहिँ निकै नै चाहिँ सराहनीय पूर्ण काम हो र अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिए चाहिए के भने नेपाली काङ्ग्रेस चाहिँ विगत चाहिँ केही समयदेखि चाहिँ यस्तो चाहिँ एउटा गलत दिशातिर अगाडि बढ्यो नि नेपाली काङ्ग्रेसले नेपालको अब लोकतान्त्रिक आन्दोलनलाई चाहिँ ड्राइभ गरेर लिएर जान सक्ने अवस्थामा चाहिँ देखिँदैन नदेखिस वैकल्पिक राजनीतिक दल भनेको चाहिँ त्यो पनि प्रजातान्त्रिक वैकल्पिक राजनीतिक दल भनेको चाहिँ त्यो र जरुरी हो र त्यसले दुईवटा फाइदा गर्छ एउटा कम्युनिस्ट जनमतलाई चाहिँ घटाउन चाहिँ त्यसले सपोर्ट गर्छ त्यो वैकल्पिक राजनीतिक दलले त्यो त निर्वाचन परिणामले पनि देखाइदियो गएको निर्वाचन परिणामले तपाईँको चौहत्तरको निर्वाचन परिणाममा हेर्दाखेरि चाहिँ कम्युनिस्टहरूको वर्चस्व र आजको निर्वाचन परिणाममा हेर्दाखेरि चाहिँ कम्युनिस्ट र काङ्ग्रेस नै गठबन्धन गर्दाखेरिको चाहिँ कम्युनिस्टको वर्चस्वमा चाहिँ धेरै नै फरक बदल आयो mm -hmm. नि त यो, र यो, यो यो प्रक्रियामा चाहिँ रासोपा जस्ता चाहिँ पार्टीहरूको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ त्यो भएको कारणले गर्दाखेरि यदि चाहिँ गगनजीहरूले त्यो गर्नु भएको भने त्यो राम्रो गर्नुभयो उहाँहरूले सहयोग गर्नुभएको छ भने राम्रो काम गर्नुभएको छ यदि सहयोग नगरेको भयो र उहाँहरू पार्टीप्रति नै बफादार पार्टीभित्र नै चाहिँ सङ्घर्ष गरेर नेपाली काङ्ग्रेसकै नेतृत्व चाहिँ हासिल गरेर त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसले नै ने चाहिँ त्यो मूल प्रवाहको चाहिँ जुन डेमोक्रेटिक चाहिँ मुभमेन्टलाई अगाडि लिएर जानको लागि चाहिँ उहाँहरू कटिबद्ध हुनुभएको भने त्यो पनि राम्रो हो त्यसले गर्दाखेरि उहाँहरूलाई आरोप लगाउ आरोप लगाउनुपर्ने केही पनि छैन कुनै एउटा वैकल्पिक राजनीतिक दल निस्किन्छ त्यसमा मूल प्रवाहका राजनीतिक दलले सहयोग गर्छन् भने त्यो राम्रो कुरा गरेका हुन् मैले त्यसलाई कहिले पनि चाहिँ नराम्रो र अनर्थको रूपमा चाहिँ लिदिएको अब हामी कुराकानीको अन्त्यतिर छौँ नेकपा माओवादी केन्द्र र विशेष गरी माओवादी घटकहरू भनौँ न पछिल्लो समयमा त्यो द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर एक ठाउँमा एउटै मञ्चमा त्यो देखिएका छन् देखिन थालेका छन् र उनीहरू एउटै पार्टीका रूपमा फेरि त्यो देखिन सक्छन् पार्टी एक हुनसक्छ भनेर पनि केले भनिरहेका छन् तपाईँ नेपालमा माओवादीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ के लागिरहेको माओवादीहरू करिब करिब विघटन भइसके अहिले जन्म जब उनीहरू एक ठाउँमा एक ठाउँमा एक ठाउँमा आउँदा पनि त्यसको कुनै तुक छैन माओवादीहरू विघटनको प्रक्रियामा गएको माओवादीहरू एक ठाउँमा आयो भने पनि चाहिँ एमालेसँग कम्पिटिसन गर्न सक्दैन त्यसमा दुईवटा कम्युनिस्ट पार्टीहरू प्यारे रहन सक्दैनन् त्यो ठुलो कम्युनिस्ट पार्टीले सानो कम्युनिस्ट पार्टीलाई चाहिँ त्यो सकाउने चाहिँ नियम नै हो तर अब यहाँ चाहिँ के हो भन्दाखेरि पुष्पकमल दाहालजीको चाहिँ त्यो एउटा चाहिँ हिस्ट्रिकल लिग्यासी भनौँ न दस वर्षको चाहिँ त्यो हिंसात्मक द्वन्द्व तत्पश्चातको चाहिँ उहाँले चाहिँ शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि संविधान निर्माण लगायतका चाहिँ जुन भूमिका निर्वाह गर्नुभयो त्यसले गर्दाखेरि केही हदसम्म थियो होइन भने नेकपा माओवादी केन्द्र लगायत चाहिँ सबै एकै ठाउँमा मिल्दा पनि त्यो विघटन नै हो त्यसले गर्दाखेरि अब उठ्न सक्दैन त्यो पार्टी त्यो पार्टी चाहिँ सम्भवतः मलाई लाग्छ भोलि फेरि अर्को एउटा कुनैसँग टाँसिएर चाहिँ फेरि पन्ध्र बिस सिट लिएर आएर फेरि सरकारको नेतृत्व गर्ला त अलग कुरा हो होइन भने एज सच चाहिँ तपाईँको चाहिँ आर्डियोलोजिकल्ली अब ऊ एक्जिस्ट गर्दैन नेपालमा त्यो भएको कारणले गर्दाखेरि बोरु उसको ठाउँमा चाहिँ के हो भन्दाखेरि चाहिँ अथवा चाहिँ सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई चाहिँ जब साँच्चै नै चाहिँ सत्ता धेरै नै टाढा हुने भन्ने चाहिँ सबैलाई यदि लागेको अवस्थामा चाहिँ फेरि कम्युनिस्टहरू एक हुने परिस्थिति निर्माण हुनसक्छ अब त्यसको नेतृत्व भनेको अहिलेको चाहिँ नेकपा एमाले नै ने, गर्छ त्यसमा कुनै दुविधै छैन त्यसले गर्दाखेरि माओवादी भनेको चाहिँ मिल्नु जुट्नु फुट्नु जेसुकै भए पनि ऊ विघटनको प्रक्रियामा गइसकेको त्यसले गर्दाखेरि म त यतिसम्म चाहिँ अहिले भन्छु कि चाहिँ माओवादीहरूको बारेमा चाहिँ त्यति धेरै हामीले टिका टिप्पणी गर्न जरुरी पनि छैन टिकट प्रण यसर्थ किन गर्नु पर्यो त भन्दाखेरि जुन खालको आज माओवादीको चाहिँ कारणले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ जुन दण्डहीनता चाहिँ बढ्दै गइरहेको छ र त्यसलाई संस्थागत गर्ने चाहिँ जुन कामहरू चाहिँ हुन गइरहेको छ चा। त्यो चाहिँ अब डेमोक्रेटिक पार्टीहरूले चाहिँ सोच्ने बेला आएको छ तपाईँको गम्भीर प्रकृतिको मानवाधिकारको हननको घटनामा चाहिँ आम माफी सम्भव छैन त्यो हुँदैन त्यसले गर्दाखेरि त्यस्तो खालको विधेयकमा चाहिँ आज नेपाली काङ्ग्रेस जस्तो चाहिँ एउटा चाहिँ लिबरल डेमोक्रेसी ह्युमन राइट्स सोसल जस्टिसमा विश्वास गर्नेले चाहिँ त्यो विधेयक बोक्छ भने चाहिँ बडो प्रश्न त माओवादीलाई भन्दा पनि नेपाली काङ्ग्रेसलाई गर्नुपर्ने अवस्था आएको छ त्यसले गर्दाखेरि त्यो विधेयक यदि त्यसरी नै पारित भयो भने र यो दण्ड हिँडालाई बढाउने अथवा चाहिँ तपाईँको चाहिँ त्योमा अपराधमा लागेकाहरूलाई उन्मुक्ति दिने खालको चाहिँ यदि कामहरू भयो भने चाहिँ मान्नुहोस् यो देशको लोकतन्त्र पनि रहँदैन तँदैन अनि यो देशको चाहिँ जुन हामीले चाहिँ विकास प्रक्रिया भनेर भनेका छौँ थु पनि केही रहने अवस्थामा रहँदैन र नेपाल सम्भवतः चाहिँ आइसोलेसनको स्थितिमा जान सक्छ त्यो अत्यन्त गम्भीर प्रतिको छ त्यो भएकोले यसतर्फ चाहिँ वास्तवमा जुन खालको आवाज आज सडकबाट उठ्न खोजिरहेको छ त्यो आवाजलाई चाहिँ अब राजनीतिले बोक्नु जरुरी छ संसदले त्यो कुरालाई चाहिँ बोक्नु जरुरी छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् यहाँले यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकब्रन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार